कि MKK मैले तिमीलाई पढाउने भनेको अप्टिक्स अप्टिक्समा दुईटै रे अप्टिक्स पनि वेभ अप्टिक्स हैन रे प्लस वेभ दुईटै about 5 marks जति रफली अब एक्युरेट त केही पनि छैन हैन तर पनि यसो हेर्दाखेरि 5 मार्क्स जतिको अब हामीले पढ्ने चाहिँ टपिक हामीले पढ्ने रे अप्टिक्सबाट म सुरु गर्छु रे अप्टिक्समा पनि यहाँबाट सुरु गर्छु रिफ्लेक्सन on the reflection on the plane mirror. This is your heading, right? So reflection on the plane mirror हामी सुरु गर्छौं र plane mirror मा के फर्मुला भन्ने के के छ So total question हेरेर अब point बनाउने मात्रै रहेछ र तिमीलाई जति पनि क्वेशनहरु सोधिन्छ या कुनै पनि इन्ट्रान्सको बुकहरुमा जति पनि क्वेशन छ त्यसको आधारमा हेर्यो भने हामीले 15 20 वटा चाहिँ point ल्याइदिन्छ त्यो पोइन्टहरु याद 1 पहिलोमा due to reflection there is no change in केमा चेन्ज आउँदैन भन्दा स्पीड v भनेको स्पीड नम्बर 2 फ्रिक्वेन्सी नम्बर 3 वेभलेन्थ यो तीनटामा चेन्ज आउँदैन due to reflection there is no change in speed frequency wavelength जो देखि बाहेक अरु सबैमा चेन्ज आउँछ केमा डिरेक्सनमा चेन्ज आउँछ एउटा अर्को केमा चेन्ज आउँछ इन्टेन्सिटीमा किन 100% लाइट कहिले पनि रिफ्लेक्ट हुँदैन हैन टोटल इन्टरनल रिफ्लेक्सन देखि बाहेक सो अर्को भन्दाखेरि इन्टेन्सिटीमा चेन्ज आएको हुनाले एम्प्लिट्युडमा चेन्ज आउँछ एम्प्लिट्युडमा एउटा लास्ट फेज यो चाहिँ याद गर्नु है त फेज चेन्ज र फेज चेन्जमा पनि तिमीलाई दुईटा क्वेशन सोध्न सक्छ यसमा के गर्नु भन्दाखेरि पाइ फेज चेन्ज पाइ कहिले भन्दा when reflection takes place from denser medium भनेको मिरर बाट भनौं भने so phase change pi when reflection takes place from denser medium र phase change कति 0 नो चेन्ज इन फेज कहिले भन्दाखेरि reflection from rarer medium reflection from the rarer medium यो भनेको के हो भन्दा total internal reflection यो total internal reflection हुँदा डेन्जर एउटा लाइट जान्छ यता रेयर हुन्छ तो रेयर एउटा फरक के हो भनेको यस्तो भयो भने चाहिँ देयर इज नो चेन्ज इन द फेज तर यदि जस्तो मिरर भनेको टेन्सन यसको रिफ्लेक्सन भयो भने फेज चेन्ज पाइन्छ सर्ट क्वेशनमा सोध्छ याद गरौँ एउटा तो एउटा पॉइंट यो भयो हैन ड्यू टु रिफ्लेक्सन देयर इज नो चेन्ज इन स्पीड फ्रिक्वेन्सी वेभलेन्थ अनि फेज चेन्ज कतिले हुन्छ त प्लेन मिररमा भनौं भने पाइ टोटल इंटरनल रिफ्लेक्सन गर्दा फेज चेन्ज कति भयो भने नो चेन्ज इन फेज यानी कि 0 फेज
आउँदैन हामी साधारण भन्दाखेरि रिफ्लेक्सन नेचुरल हो भने फेज चेन्ज आउँदैन सरी फेज चेन्ज फाइबाट आउँछ रेयर हो भने फेज चेन्ज हुन्छ अब नम्बर 2 मा यो डेभिएसन रिफ्लेक्सन को कारणले डेभिएसन भन्ने आउँछ यो भयो प्लेन मिरर यहाँबाट लाइट आयो यो भयो नर्मल यो भयो एंगल अफ इंसिडेंट अब यदि यसरी यदि यो मिरर नभइदिएको भए लाइट सिधा यसरी जाने थियो तर के भयो रिफ्लेक्सन भयो भनेपछि यो भयो एंगल अफ रिफ्लेक्सन यो एंगल कति भयो त भन्दा यो एंगल भयो 90 माइनस i यो नर्मल यो एंगल चाहिँ कति भयो भन्दा यो एंगल भयो 90 माइनस r तर के हुन्छ i बराबर r हुन्छ त्यसको मतलब यो र यो पनि बराबर हो यदि यो एंगललाई मैले थीटा लेखे भने यो एंगललाई पनि कति हुन्छ थीटा यो थीटालाई भन्छ के ग्लेन्सिङ एंगल दिस इज कॉल्ड यो ग्लेन्सिङ एंगल अब के भयो यो र यो भर्टिकली अपोजिट यो पनि थीटा आउने भयो त्यसै यो ओरिजिनल डाइरेक्सन अफ लाइट यो फाइनल डाइरेक्सन अफ लाइट ओरिजिनल डाइरेक्सन अफ लाइट र फाइनल डाइरेक्सन अफ लाइट को बीचको एंगल लाइट यो एंगल लाई भन्छ दिस इज कॉल्ड योर डेभिएसन सो यो फिगर अनुसार डेभिएसन कति आउँछ त भन्दा डेल इज इक्वल टु यो दुईटा जोड कति 2 थीटा यसलाई अर्को टर्ममा जनरली यो भन्दा पनि अर्को टर्ममा पनि याद गर्नुपर्छ यो लाइन हो स्ट्रेट लाइन भनेको यहाँ देखि यहाँ सम्मको एंगल हो स्ट्रेट भनेको यो टोटल एंगल यो भनेको कति 180 माइनस यति घटाइदियो यो घटाइदियो भने यो आउँछ यो भनेको कति i प्लस r तर i r के चाहिँ बराबर के लेख्ने 2i अथवा 2r जे लेखे पनि हुन्छ सो जनरली हामी i भनेर लेख्छौं सो 2i सो डेभिएसन के सँग डिपेन्ड गर्छ भन्दा एंगल अफ इन्सिडेन्स सँग डिपेन्ड गर्छ सो i को भ्यालु यदि ठुलो भयो भने डेल सानो हुन्छ i सानो भयो भने डेल को भ्यालु ठुलो हुन्छ त्यसरी जान्छ अब त्यसपछि नंबर 3 मा नंबर 3 मा आउँछ तो यो त भयो तिमीको डेभिएसन अब इफ incident ray is rotated by theta the reflected ray also rotates by theta याद रख मिरर होइन अन्त इन्सिडेन्ट रे किन ल अफ रिफ्लेक्सन अनुसार के हुन्छ भन्दाखेरि यो एंगल 10 डिग्री भयो भने यो पनि 10 हुन्छ यदि तिमीले यसलाई घुमाएर माने 2 डिग्रीले घुमायो भने एंगल अफ इन्सिडेन्ट कति भयो 12 अनि यो पनि कति हुन्छ 12 नै हुन्छ अनि इन्सिडेन्ट रे जतिले रोटेसन गर्यो रिफ्लेक्टेड रे पनि त्यतिले नै रोटेसन गर्छ किन भन्दाखेरि i r हुन्छ त्यसकारणले इन्सिडेन्ट रेलाई थीटाले रोटेसन गर्यो भने रिफ्लेक्टेड रे पनि थीटाले नै रोटेसन गर्छ and यसमा मैले भन्ने and if mirror is rotated by theta the reflected ray rotates by यो चाहिँ 2 थीटा हो यहाँ सो मिररलाई चाहिँ थीटाले रोटेसन गर्छ भने रिफ्लेक्टेड रे 2 थीटाले रोटेसन अब यो कसरी आयो भनेर जान्ने जरुरत छैन है त टाइमको बर्बादी मात्रै हो सो गर्ने के भन्दाखेरि 1 मिनेट मात्रै सो computer में problem होती है and the reflected ray rotates by 2 theta दुई थीटा घुमाइदियो भने के हुन्छ if
बोथ भनेको इन्सिडेन्ट रे र मिरर दुईटालाई बोथ आर rotated by theta. The reflected ray rotates by 2 theta plus minus theta. अलग अलग थीटा 1 थीटा 2 गर्ने अब कहिले माइनस कहिले प्लस भन्दा यदि सेम डिरेक्सन मा रोटेसन बोथ क्लकवाइज या बोथ एन्टी क्लकवाइज भयो भने के गर्ने माइनस यदि अपोजिट डिरेक्सन मा भयो भने प्लस यानी कि मिररलाई क्लकवाइज इन्सिडेन्टलाई एन्टी क्लकवाइज भन्दियो भने त्यतिखेर चाहिँ प्लस गर्ने माइनस प्लस त्यही भएर आन्सर फरक आउँछ याद गर्नु जो किता हो आन्सर किता थीटा सो यो दुईटै केसमा सोधेको भेटिन्छ सो हामी तेस्रो नम्बरमा गर्दैछौँ है त सो इन्सिडेन्ट रे लाई जतिले रोटेसन गर्यो रिफ्लेक्टेड रे त्यतिले नै रोटेसन गर्छ मिररलाई जतिले रोटेसन गर्यो रिफ्लेक्टेड रे डबल द रोटेसन गर्छ दुईटैलाई रोटेसन गर्यो भने किता जोड्ने किता घटाउने सेम डाइरेक्सन रोटेसन पर्यो भने माइनस अपोजिट डाइरेक्सन रोटेसन गर्यो भने प्लस अब त्यसपछि यो त थर्ड पोइन्टमा फोर्थ पोइन्ट इमेज by a plane mirror is always virtual जहिले पनि भर्चुअल हुन्छ रियल कहिले पनि बनाउँदैन तर तिमीले पढ्दा चाहिँ प्लेन मिररले रियल इमेज बनाउँछ भनेर पढेछ त्यो इनकम्प्लिट क्वेशन हो तिमीहरुको आन्सर पनि इनकम्प्लिट हो तिमीले पढेको पछि बताउँदा हैन अलवेज भर्चुअल याद गर्नु भर्चुअल इमेज जहिले पनि के हुन्छ इरेक्ट उल्टा हुन्छ एन्ड अर्को के हुन्छ laterally inverted भनेको यसको ए छ यसको यसलाई भन्छ vertical inversion भन्छ यसको चाहिँ हुँदैन यस्तो बी छ यस्तो बी lateral भनेको साइड वाइज यो पल्टेर यसरी साइड वाइज पल्टिन्छ यो चाहिँ इन्भर्सन हुन्छ प्लेन मिरर तर तिमीले याद गर्नु चोइसमा तिमीलाई यो सर्ट क्वेशनमा सोध्यो virtual direct laterally inverted अलरेडी वर्ड यसरी गर्नु virtual यहाँनेर तिमीहरुको अनि inverted laterally inverted virtual अनि direct अनि vertically inverted त्यसरी चेन्ज गरेको हुन्छ पहिलो अक्षर पढेर आन्सर टिक नलाउनु तीनटै तब मात्रै टिक हो यो सर्ट क्वेशन एक मार्क्सको क्वेशन हो तिमीलाई यस्तो सोध्नको लागि छ नम्बर 5 पोइन्ट हो यो प्लेन मिरर यहाँ छ अब्जेक्ट यहाँ छ इमेज यो डिस्टेन्स 10 मिटर भयो भने यो पनि डिस्टेन्स कति हुन्छ 10 मिटर हो भनेको चाहिँ के भयो अब्जेक्ट डिस्टेन्स u इमेज डिस्टेन्स v यो दुईटा बराबर हुन्छ भने अब्जेक्ट डिस्टेन्स बराबर इमेज डिस्टेन्स सो यो फेरि इनिशियल फाइनल भेलोसिटी भनेर कन्फ्युज नहुनु तर यो भन्दा यताको साइडलाई पोजिटिभ दियो भने यताको साइड नेगेटिभ हो भनेपछि यहाँ के गर्ने भन्दाखेरि माइनस साइन पनि राख्छ यानी कि अपोजिट साइडमा हुन्छ मिररको अपोजिट साइड एउटा यतापटि गयो भने अर्को यतापटि जान्छ सो अब्जेक्ट डिस्टेन्स इज इक्वल टु इमेज डिस्टेन्स माइनस साइन अब के गरौँ भन्दाखेरि यसलाई पनि t ले डिवाइड गरेर यसलाई पनि t ले डिवाइड गरेर दुईटै साइडमा पाइन्छ डिस्टेन्स बाइ टाइम भनेको के भन्दा भेलोसिटी So distance by time भनेको velocity object distance object velocity image distance image velocity minus sign यो दुईटा पोइन्ट मात्रै याद गर्नु अरु काम छैन हैन यो सबै अरुको मतलब भने खाली पोइन्ट मात्रै याद गर्नु म्हणजे अब्जेक्ट यदि यतापटि 2 मिटर पर सेकेन्डले मिरर पटि गयो भने इमेज पनि मिरर पटि उल्टा डाइरेक्सनबाट 2 मीटर पर सेकेन्ड ले
तर यसमा तिमीलाई अझै एउटा के सोच्नु भन्दाखेरि यो त अब्जेक्ट भेलोसिटी इक्वल टु इमेज भेलोसिटी के को रेस्पेक्टमा भन्दा मिररको रेस्पेक्ट यदि मिरर रेस्टमा छ भने अथवा कुनै अब्जर्भर रेस्टमा छ भने त्यसको रेस्पेक्ट तर अब्जेक्टको रेस्पेक्टमा इमेजको भेलोसिटी कति हुन्छ अब्जेक्टको भेलोसिटी v नट भयो भने इमेजको भेलोसिटी v नट हुन्छ अनि के माइनस साइन यो यता जाँदैछ यो यता आउँदैछ भनेको हैन यसको रेस्पेक्टमा यसको भेलोसिटी कति हुन्छ त भन्दा रिलेटिभ भेलोसिटी v1 माइनस v2 यो भनेको v नट माइनस माइनस v नट गयो भने कति आउँछ भन्दा 2 v नट आउँछ यसमा के याद गर्ने भन्दाखेरि बट image velocity with respect to object कति हुन्छ is 2v naught यो पोइन्ट एउटा याद राख्नु हैन जस्तो एउटा मान्छे दौडिरहेछ यदि 2 मिटर पर सेकेन्डले एउटा मान्छे उसले यदि आफ्नै इमेज हेर्यो भने कतिले दौडेको देख्छ भन्दा 4 मिटर पर सेकेन्डले 2v naught यो केसमा हामीले के गर्यौं भन्दाखेरि अब्जेक्ट चाहिँ मिरर चाहिँ रेस्टमा छ हैन अब्जेक्ट मात्रै मोसनमा छ त्यसरी याद गर्नु हामीले गरेको केसमा के छ भन्दाखेरि मिरर इन द मोसन मिरर एट रेस्ट बट अब्जेक्ट इन द मोसन अब हामी उल्टा गर्छौं मिररलाई चाहिँ शिफ्ट गर्दियौ अब्जेक्टलाई चाहिँ रेस्टमा राख्दियौ के हुन्छ यो पोइन्ट मात्रै याद गर्नु है अब 6 नम्बरमा जस्तो यो भयो मिरर यो भयो अब्जेक्ट यो मानिदियौ 10 मिटर छ भने इमेज डिस्टेन्स पनि कति हुन्छ भन्दा 10 त्यसो भने अब्जेक्टबाट इमेजको डिस्टेन्स कति भन्दा 20 मिटर यहाँदेखि यहाँसम्म अब यो मिररलाई शिफ्ट गर्छ कतिले 2 मिटर भने अब्जेक्ट डिस्टेन्स कति भयो भन्दा 12 भयो भने इमेज पनि कति हुन्छ भन्दा इमेज पनि 12 अब्जेक्ट डिस्टेन्स गरा इमेज डिस्टेन्स अब अब्जेक्ट र इमेज को बीचको डिस्टेन्स कति भयो भन्दा 12 + 12 24 डिफरेन्स कति आयो भन्दा 4 मिटर अब हेर अब्जेक्ट त सरेको छैन सर्यो कि मिरर सर्दा इमेज सर्यो मिरर कतिले सर्यो 2 मिटरले इमेज कतिले सर्यो 4 मिटरले त्यसको मतलब हो कि image shifts double the distance than the distance shifted by the mirror so त्यसको मतलब के हो अब यो पोइन्ट चाहिँ हेर्नु image shifts double the distance image shifts double the distance than the distance shifted by mirror. So mirror जतिले सर्छ image त्यसको डबल लेन्थ that is xi यो भनेको shifting of the image कति हुन्छ त भन्दा 2 times shifting of the mirror. एउटा चीज याद गर्नु मिरर यता सर्दाखेरि यो इमेज पनि यतै छ एउटै डाइरेक्सन हुन्छ त्यही भएर प्लस साइन आयो यहाँ चाहिँ माइनस भयो अपोजिट डाइरेक्सन हो यसलाई पनि t ले डिवाइड गर्यो भने के हुन्छ भेलोसिटी मा जान्छ इमेज भेलोसिटी बराबर 2 टाइम्स द भेलोसिटी एउटा यो याद गर्ने अर्को यो पोइन्ट यो पछि न्यूमेरिकलमा बताउँला तिमीलाई यो न्यूमेरिकलमा चाहिने क्वेशनहरु अब दुईटै शिफ्ट भयो भने के हुन्छ मिरर पनि शिफ्ट भयो अब्जेक्ट पनि शिफ्ट भयो 7 if both the objects and the mirror are shifted दुईटै साथ अब्जेक्ट पनि सर र मिरर पनि सर भने इमेज कतिले शिफ्ट हुन्छ भन्दा शिफ्टिङ अफ द इमेज बराबर एक एक वटालाई गर्नु मिरर जतिले सर इमेज डबलले शिफ्ट
2 times x अर्को ऑब्जेक्ट जतिले शिफ्ट हुन्छ इमेज पनि त्यतिले नै शिफ्ट हुन्छ किनभने ऑब्जेक्ट डिस्टेन्स द्वारा इमेज डिस्टेन्स त्यहाँ ऑब्जेक्ट जतिले शिफ्ट हुन्छ इमेज पनि त्यतिले शिफ्ट हुन्छ अनि दुईटालाई एकैचोटी सार्नु भने के हुन्छ भन्दा कि त प्लस कि त माइनस सेम डाइरेक्सन जहिले पनि याद गर्नु माइनस अपोजिट डाइरेक्सन प्लस यसमा नि t ले डिवाइड गरेर भेलोसिटीमा जान्छ एउटा यो के हुन्छ velocity of image बराबर 2 times velocity of the mirror plus minus velocity of the object यो रिलेसन याद हैन यो पछि न्यूमेरिकलमा म गरौँला यो खाली फर्मुला के तिमीलाई क्वेशनहरु सोध्छ त्यो अनुसारले फर्मुला बनाउँदै लगेको म सारी सगत 1 मिनेट टाइम दिन्छु त्यसपछि नि अगाडि बढाउँ मिरर जतिले सर्छ इमेज त्यसको डबलले शिफ्ट हुन्छ अब्जेक्ट पनि शिफ्ट भयो मिरर पनि शिफ्ट भयो भने कतिले हुन्छ भन्दा दुईटालाई कम्पाउन्ड गर्नु कि त प्लस कि त माइनस सेम डाइरेक्सन भयो भने माइनस अपोजिट डाइरेक्सन भयो भने प्लस So time ले t ले डिवाइड गरेर 1 मिनेट टाइम दिनाले यो कसैले सार्नु टाइम लाग्न सक्छ त्यसैले मैले 1 मिनेट टाइम दिए अनि फेरि सुरु के गरौँ त छैन के फरक पर्छ अब नेक्स्ट पॉइंट तिर लागौं minimum height of mirror is half the height of man पुरै इमेज हेर्नको लागि टाउको देखि खुट्टासम्म पुरै इमेज हेर्नु पर्यो भने कुनै मान्छेलाई कत्रो मिरर चाहिन्छ भन्दा आफ्नो हाइटको आधा मात्रै चाहिन्छ याद गर्नु 2 मिटरको मान्छे छ भने जम्मा 1 मिटरको मिरर भए काफी छ हैन यसैमा एउटा क्वेशन के पनि हुन्छ भने मिनिमम फेरि मिनिमम height of mirror फेरि कहिले when यो चाहिँ आफूले आफ्नै इमेज हेर्दा सेल्फ अब यो चाहिँ आफ्नो इमेज हेर्दा हैन मिनिमम हाइट अफ द मिरर when the man is between कहीं पनि बीचमा भनेको हैन मिडल भनेको हैन मिडल त एउटा स्पेसिफिक केसमा हो man is between the mirror and the object भनेको अर्थ यस्तो हो यो भयो मिरर यसको अगाडि मान्छे छ मान्छेको पछाडी अब्जेक्ट छ त्यसैले अब्जेक्ट यो मान्छेले यो अब्जेक्टको इमेज यो मिररमा हेर्नु छ भने सबैभन्दा सानो कत्रो मिरर भयो भने यो अब्जेक्टको पुरै इमेज देख्छ त्यो सोधेको माथिको केसमा चाहिँ आफूले आफ्नै इमेज हेर्दा अब कसरी इमेज देख्छ त्यो राम्ररी बुझ्दैन यहाँबाट लाइट गयो यो लाइट रिफ्लेक्ट भएर आँखामा आउँछ कहाँ देख्छ यहाँ गएर इमेज देख्छ अर्को त्यस्तै यहाँबाट लाइट गयो लाइट रिफ्लेक्ट भएर आँखामा आउँछ अनि कहाँ देख्छ भन्दा यहाँनिर देख्छ इमेज कहाँ देख्छ भन्दा यहाँ गएर यसरी यो अब्जेक्टको इमेज यो मान्छेले त्यहाँनिर देख्छ कति पर रहेछ हेर मानिलो यो मान्छेको पछाडी यो अब्जेक्ट कति पर छ x डिस्टेन्स पछाडी छ मान्छेबाट अब्जेक्ट x डिस्टेन्स पछाडी छ र
यो मान्छे मिररको कति अगाडि छ सपोज y डिस्टेन्स अगाडि छ सो मान्छे y डिस्टेन्स अगाडि छ अब्जेक्ट चाहिँ मान्छेको पछाडी x डिस्टेन्स पछाडी छ भने अब्जेक्ट मिररबाट कतिमा पर्छ भन्दा x + y त्यसो भने मिररबाट इमेज कतिमा हुन्छ भन्दा यो पनि x + y किनभने अब्जेक्ट डिस्टेन्स बराबर इमेज डिस्टेन्स यो हाइट अफ द अब्जेक्ट यति यो भनेको हाइट अफ द मिरर भयो यो भनेको हाइट अफ द इमेज तर हाइट अफ द इमेज बराबर के हुन्छ भन्दा हाइट अफ द अब्जेक्ट अब दुईटा ट्रायंगल है एउटा ट्रायंगल यो सानो ट्रायंगल एउटा यो पुरै ठुलो ट्रायंगल दुईटा ट्रायंगल कस्तो ट्रायंगल हो भन्दा सिमिलर ट्रायंगल एउटा यो सानो ट्रायंगल एउटा यो सिमिलर ट्रायंगल को प्रॉपर्टी के हुन्छ भन्दा corresponding sides are in the same proportion अले यो base by यो base यो ट्रायंगल को हाइट y by यो ठुलो ट्रायंगल को हाइट यहाँ देखि कति हो यहाँ देखि यहाँ y प्लस यहाँ देखि यहाँ x plus y गर्यो भने y by x plus 2y यो एउटा याद गर्नु यो डिफरेन्सहरुको पुगरमा यो हुँदैन यो फर्मुला यसको कन्डिसनल केस मात्रै दिन्छ अब कन्डिसनल केस के हो भन्दाखेरि if x is equal to y गर्यो भने x is equal to y भने के मान्छे यो मिरर र अब्जेक्टको ठ्याक्कै बीचमा बस्यो भने मिडमा गएर बस्यो भने चाहिँ के हुन्छ भन्दा हाइट अफ द मिरर बाइ हाइट अफ द अब्जेक्ट बराबर y बाइ यहाँ कति आउँछ 3y यहाँ x बराबर y राख्यो यो र क्यान्सल भयो भने हाइट अफ द मिरर कति हुँदो रहेछ भन्दा 1/3 इन्टु हाइट अफ द अब्जेक्ट यो याद गर्नु यो चाहिँ बीचमा बस्दा मात्रै गरेको इन्फ्लुएन्सरहरुको बुकहरुमा यो चाहिँ भेट्छ यो चाहिँ फर्मुला भेट्छ क्वेशन चाहिँ भेरी भेरी यो चाहिँ सोधिनु सकेको पुल्चोकमा ल 1 मिनेट टाइम तिमीलाई हेर्नलाई अथवा कसैलाई सार्न टाइम लाग्छ म त्यतिखेर सबै एकाको सो अब तिमीले यदि जान्छ यदि यो फेरि फिगर बनाएर यो यसमा प्र्याक्टिस के गर्दैन होला सिधै तिमीलाई x भनेको के हो y भनेको के हो त्यसले याद गर्नु अनि यो एउटा याद डेरिभेसन गरेर के फाइदा छ टाइमको बर्बादी हुन्छ एक त तिमीहरुसँग टाइम पनि धेरै छैन अहिले पहिले दिने के म्याथ पनि आयो होला सुन्दै त्यसले गर्दाखेरि फटाफट यति बेला सोध्ने एप्लिकेसन हो +2 बेसमा अन्तरै त्यति हो एप्लिकेसन सोध्छ त्यो एप्लिकेसनमा झुकेर चाहिँ अलिकति बिगार्छ नत्र भने खासै गाह्रो के पर्ने देखिन्छ हैन अब यता यो त भयो तिमीलाई अहिलेसम्म मैले जति गराए यो चाहिँ तिमीलाई सिंगल मिरर एउटा प्लेन मिरर युज गर्दा के क्वेशनहरु सोध्छ भनेर यसका पोइन्टहरु फर्मुलाहरु लेख अब तिमीलाई डबल मिरर पनि सोध्छ तिमीले सिंगल मिरर डबल मिरर दुईटा पढ्नु पर्छ अब हेडिङमा लेख्छु टु इन्क्लाइन प्लेन मिरर प्लेन मिरर दुईटा मिररलाई सर्टेन एंगलमा यदि राख्यो भने टु इन्क्लाइन प्लेन मिरर दुईटा बीचको एंगल थीटा छ भने के हुन सक्छ भने यसबाट हामी दुईटा चीज गर्छौं एउटा डेभिएसन गर्छौं एउटा नम्बर अफ इमेज गर्छौं दुईटा चीज पढ्ने के भन्दा यहाँबाट रे अफ लाइट आयो यदि मिरर नभएको भए यो के हुन्छ सिधै यता जाने यहाँ परपेन्डिकुलर n1 अब यो एंगल अफ इन्सिडेन्स कति सपोज i1 यो लाइट कता गयो यता गयो यो एंगल कति हुन्छ त भन्दा यो एंगल जति हुन्छ यो पनि त्यति हुन्छ ल अफ रिफ्लेक्सन यो 10 भने 10 20 भने त्यसैले मैले यसलाई i1 नै लेख्थे r1 लेख्थे किन फेरि अब i बराबर r भनेर लेखिरहनुपर्छ त्यो नगरे यो र यो बराबर हुन्छ खाली नोटेसनमा इन्सिडेन्टलाई i अगाडिको इनिशियल र रिफ्लेक्सनमा r सानो अगाडिको
फर्स्ट अल्फाबेट लेखेको मात्रै अरु केही पनि यो आई हुँदा यो पनि आई हुन्छ किन ल अफ रिफ्लेक्सन अनुसार त्यसो भने यो एंगल कति हुन्छ यो एंगल हुन्छ 90 माइनस आई अब यदि मिरर नभएको भए यो त सिधै यता जाने भनेपछि यहाँ अर्को नर्मल के छ यो एंगल अफ इन्सिडेन्ट कति सपोज I2 छ भने यो एंगल कति हुन्छ भन्दा यो एंगल हुन्छ 90 माइनस आई अब रिफ्लेक्सन भएर लाइन यता गयो कतिसम्म रिफ्लेक्सन भयो भन्दा दुईसम्म एउटा यहाँनेरि भयो एउटा यहाँनेरि भयो त्यसो भने यो तीनटै एंगल जोडौँ थीटा प्लस 90 माइनस I1 plus 90 minus I2 बराबर 180. So sum of the angle of a triangle is 180. गरौ के हुन्छ यो थीटा बराबर कति हुन्छ I1 plus यो रिलेसन यहाँ sum of the angle of incident on the two mirror is equal to the angle between the two mirror. यो एउटा पॉइंट लेख्नु यहाँ अब अर्को पॉइंट के याद गर्ने भन्दाखेरि एउटा रिफ्लेक्सन यहाँ भयो एउटा डेभिएसन यहाँ आउँछ अर्को रिफ्लेक्सन यहाँ भयो अर्को डेभिएसन यहाँ यो डेभिएसन del1 यो डेभिएसन del2 त्यसो भने अब भ्यालु कति हो त भन्दाखेरि del1 बराबर अघि हामीले गरेको 180 माइनस 2i del2 कति भन्दा 180 माइनस 2i दुईटालाई जोड टोटल डेभिएसन कति हुन्छ 360 माइनस 2 कमन लियो भने I1 प्लस गरे भने कति आउँछ del is equal to 360 माइनस 2 यो याद गरौँ एउटा यो del is equal to 360 minus 2 theta. फुल फिगर हेर्नलाई मैले 15 सेकेन्ड टाइम छोड्ने सो अब यो डेरिभेसन गर्न जानेर के पनि फाइदा छ हैन मैले बिन्सा कहिलेकाहीँ यसो गर्दिनु पर्ने स्थिति आउँछ किन भन्दाखेरि प्लेन मिरर प्लस 2 मा सिलेबस कतिमा पढाइदिनु भएको त्यो हिसाबले मैले गर्दिएको मात्रै यसो सम्झाउनलाई त दुईटा प्वाइन्ट याद गर्नु के भन्दा sum of the angle of incident on the two mirror is equal to angle between the two mirror अर्को total radiation two mirror 360 minus 2 theta एउटा पॉइन्ट यसबाट के याद गर्ने भन्दा यदि मैले यसलाई कन्स्टेन्ट राखे के हो यसलाई मैले चेन्ज गरे नि यो चेन्ज गरे के हो यसलाई त चेन्ज गर्न मिल्छ जुन गर्न मिल्छ यो फिक्स राखेर यो चेन्ज गर्न मिल्छ 5 10 15 यदि यसको भ्यालु बढाउँदै लाने हो भने यो कन्स्टेन्ट हो भने बढाउँदै लाने यसको भ्यालु बढ्छ यसको भ्यालु घटाउँदै लग्यो भने यसको भ्यालु बढ्छ र टोटल जोड्दा चाहिँ कन्स्टेन्ट so त्यस कारणले गर्दा डेल के हुन्छ भन्दाखेरि independence of I angle of incidence सँग डिपेन्ड गर्ने याद गर्नु 5 डिग्री एंगल अफ इन्सिडेन्ट लियो भने जति डेभिएसन आउँछ 10 डिग्री लिँदा पनि त्यति नै आउँछ 15 लिँदा पनि त्यति नै आउँछ किन हामीले यो चेन्ज गरेको छ यो चेन्ज गर्दा केही पनि फरक पर्दैन यो क्वेशनमा छ नि झुकाइदिन्छ सो सिंगल मिरर लिँदा चाहिँ एंगल अफ इन्सिडेन्ट सँग डिपेन्ड गर्छ हैन तर दुईटा मिरर लियो भने चाहिँ एंगल अफ इन्सिडेन्ट सँग डिपेन्ड गर्छ अब यसको दोस्रो पार्ट आउँछ नम्बर अफ इमेजेस कतिवटा इमेज बनाउनको लागि सक्छ के गर्ने भन्दाखेरि 360 लाई दुईटा मिररको बीचको एंगलले डिवाइड गर्ने के गर्नु पर्यो 360 लाई डिवाइडेड बाइ द एंगल बिट्विन द टु मिरर गर्दिनु यो गर्यो भने कुनै एउटा नम्बर आउँछ हैन 360 लाई
दुईटा मिररको बीचको एंगललाई डिवाइड गर्दैन यो पनि सर्टेन नम्बर हो यो नम्बर के हुन सक्छ भन्दा यो नम्बर इवन पनि हुन सक्छ यो नम्बर ऑड पनि हुन सक्छ यो नम्बर डेसिमलमा पनि हुन सक्छ के किसिमको हुन सक्छ 1 इवन भयो भने के हुन्छ भन्दाखेरि इवन आयो भने नम्बर अफ इमेज गर्नको लागि नम्बर अफ इमेजेस निकाल्नु पर्यो भने 360 लाई थीटा माइनस 1 गर्दै एक कम हुन्छ दुईटा इमेज ओभरल्याप भइदिन्छ जस्तो थीटा इक्वल टु 60 डिग्री छ भने 360 बाइ 60 भनेको त 6 आउँछ नम्बर अफ इमेजेस कति भन्यो भने 6 माइनस 1 बराबर हुन्छ सो इवन आयो भने जहिले पनि एक घटाइदिनु ऑड नम्बर मात्रै अब ऑड आयो भने के गर्ने नम्बर 2 ऑड आयो भने के गर्ने नम्बर अफ इमेजेस इज इक्वल टु जति छ त्यति नै गर्ने 360 बाइ थीटा जस्तो थीटा इज इक्वल टु 72 भयो भने 360 बाइ 72 भनेको कति हुन्छ 5 नम्बर अफ इमेजेस कति हुन्छ भन्नु यो 5 को 5 हुन्छ के पनि हुन्छ सो ऑड मा जति छ त्यति नै तर ऑड को एउटा के प्रब्लम हुन्छ भने ऑड मा एउटा रुल लाग्यो यो रुल यस्तो हैन यो मिरर यहाँ पिछेबाट लाइन को यसलाई भन्छ बाइ सेक्टर सो बाइ भनेको दुई सेक्टर भनेको भाग दुई भागमा बाँड्छ दुई बराबर भागमा बाँड्छ यहाँ अब्जेक्ट राख्यो भने के हुन्छ यो र यो डिस्टेन्स बराबर हुन्छ यसरी राखेको अब्जेक्टलाई भन्छ सिमेट्रिकल भन्छ तर यो भन्दा लाइन भन्दा माथि या तल लाग्यो भने यो दुईटा डिस्टेन्स बराबर हुन्छ त्यसलाई भन्छ एसिमेट्रिकल भन्छ अर्डरमा मात्रै लाग्यो भने इभनमा लाग्यो भने सिमेट्रिकल बीचमा पर्यो भने यदि बीचमा परेन भने एसिमेट्रिकल यसको रुल के छ भन्दा क्वेशनमा यो लेखेको हुनुपर्छ के लेखेको हुनुपर्छ अब्जेक्ट kept symmetrical भन्दियो भने नम्बर अफ इमेजेस कति हुन्छ त भन्दा 360 बाइ बराबर 360 बाइ थीटा माइनस 1 एक घटाइदिनु पर्छ ऑड आए पनि एक घटाइदिनु याद गर्नु 360 डिवाइडेड बाइ थीटा माइनस 1 तर यसैको बी पार्टमा ऑब्जेक्ट केप्ट asymmetrical भन्दियो भने चाहिँ नम्बर अफ इमेजेस कति भन्नु भने फेरि यो ऑड को ऑड याद गर्नु जस्तो उक्त केसमा थीटा इज इक्वल टु 72 मा यो केस यदि परेको भए के हुन्थ्यो भन्दाखेरि 5 माइनस 1 बराबर 4 भयो अब्जेक्ट केप्ट एसिमेट्रिकल भनेको 5 को 5 हो अनि के पनि भनेर भने 5 को 5 हो so यो ऑड को लागि यो रुल लागु हुन्छ यो अब last rule number 3 360 by theta बराबर minus 3.1 अर्को कति 4.5 अर्को कति 5.9 यस्तो डेसिमलमा आयो भने हैन केमा आयो भने डेसिमलमा आयो भने यो डेसिमल भन्दा अगाडिको नम्बरलाई जे नम्बर छ पछाडिको नम्बर हेर्दैन 1 होस् कि 9 होस् त्यो सम्म अगाडिको नम्बर जे छ त्यही 3 4 5 र कुनै पनि रुलहरु नलाऊ जस्तो यहाँ 3 ऑड आयो अब्जेक्ट के सिमेट्रिकल भनेर लेख्यो भने घटाउन पाइन्छ 4 लेख्यो भने यो 4 - 1 गर्न पाइँदैन पोइन्ट भन्दा अगाडिको नम्बर जे छ त्यही नम्बर यो एउटा याद सो यो तीनटा रुलहरु छन् इत्र आएर के गर्ने
इभन आरले जति छ त्यति नै लेख्छ तर एक घटाइदिनु एक कम गर्नु इभन आर अड आयो भने जति छ त्यति नै लेख्छ तर यसमा रुल अप्लाई हुन्छ के रुल अप्लाई हुन्छ अब्जेक्ट के सिमेट्रिकल भन्दै भने एक कम गर्दिनु 360 by theta minus 1 गर्दिनु अब्जेक्ट के एसिमेट्रिकल भन्दै भने चाहिँ अड को अड जति छ त्यति नै गर्नु र डेसिमल मा आएको डेसिमल मा के गर्ने भन्दा डेसिमल भन्दा अगाडिको नम्बर हेर्नु पछाडिको नम्बर जेसुकै होस् 0.001 होस् कि 0.999 होस् एउटै मिनिङ लाग्छ त्यो कुनै अर्थ हुँदैन डेसिमल भन्दा अगाडिको जे नम्बर छ त्यही नै नम्बर सो यो नम्बर अफ इमेजेस को केस हैन odd even symmetrical asymmetrical cases हरुमा एक 15 सेकेन्ड टाइम यार ठीक छ अब यसैबाट हामी एउटा क्वेशनमा जाउँ क्वेशन त होइन यो अब जनरल फर्मुला पनि हो एउटा दुईटा प्यारलल मिरर यहाँ एउटा अब्जेक्ट छ भने कतिवटा इमेज बन्छ हाउ मेनी इमेजेस आर नम्बर अफ इमेजेस कतिवटा हुन्छ भनेर कसरी गर्ने भन्दाखेरि प्यारलल मिररको बिचको एंगलको भ्यालु कति हो भन्दा 0 डिग्री 360 डिवाइडेड बाइ 0 गरे भने कति आउँछ नम्बर अफ इमेज कति हुन्छ इन्फाइनाइट र मैले सोध्न खोजेको तिमीलाई यो त हो ओके यो त तिमीले जानेकै हो सोध्न खोजेको चाहिँ अर्कै छ त्यो चाहिँ के हो भन्दाखेरि अब इन्फाइनाइट भन्नाले यहाँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी हुँदै जान्छ यता पनि त्यही हो 1 2 3 4 5 यसरी हुँदै जान्छ अनि सोध्न खोजेको तिमीलाई के भन्ने यसमा भन्ने पाँचौं इमेजबाट यसमा भन्ने पाँचौं इमेजको यो डिस्टेन्स गर्नु अथवा यसमा भन्ने 11औं इमेज र यो मिररमा भन्ने 11औं इमेजको बिचको डिस्टेन्स गर्नु सोध्न खोजेको अब यता 11 त फर्स्ट गर्न पाइन्छ हैन यसमा अब एउटा पॉइंट यो दोस्रो पॉइंट के डिस्टेंस between okay and भनेको 10 औं 15 जति हुन्छ डिस्टेंस between and images by two parallel mirrors कति हुन्छ त भन्दा twice n भनेको 11औं इमेज भने 11 लेख्दिन पाँचौं भने 5 लेख्दिन इन्टु यो दुईटा मिररको बिचको सेपरेसन मतलब के छ भने so separation between two mirrors separation between two ल 15 सेकेन्ड यो पनि मैले हेर्न तिमीलाई टाइम छोडे सो प्लेन मिररमा ओचोकमा जति पनि क्वेशन सोधिन्छन् या जुन बुकहरुमा तिमीहरुका जति पनि क्वेशनहरु भेटिन्छन् त्यसको लागि तिमीहरुलाई जम्मा यति इन्फर्मेसनहरु चाहिन्छ यो इन्फर्मेसन दिएर क्वेशन ट्राई गर्नु बेकार किनभने अड्किहाल्छ एक्जाममा त त्यो फर्मुला बनाएर गर्ने कुरै छैन हेर्न बित्तिकै थाहा पाउनुपर्छ टाइम कम हुन्छ त्यसले गर्दाखेरि त यो पोइन्टहरु याद गर्नु सो प्लेन मिररको लागि यति पोइन्टहरु याद गर्यो भने काफी छ अब यसको क्वेशन आन्सर त अहिले तुरुन्तै गर्दिन
यसको म सेकेन्ड पार्टतिर लाग्छु अब रिफ्लेक्सन भन्नाले दुईटा पार्ट एउटा प्लेन मिरर एउटा स्फेरिकल मिरर हैन रिफ्लेक्सन अन द प्लेन मिरर भनेको यति हो अब हामी लाग्छौं रिफ्लेक्सन अन द स्फेरिकल मिरर अर्को पार्ट के अरे इज यो स्फेरिकल मिरर प्लेन मिरर अर्को हुन्छ के अरे स्फेरिकल मिरर स्फेरिकल मिररमा कस्तो हुन्छ भन्दाखेरि टेक ए स्फियर यसको सेन्टर पुरै मिरर लिने होइन एउटा सानो पार्ट मात्रै लिने टेक ए स्मल पार्ट त्यसपछि के गर्छ यो साइड पेन गर्यो भने कन्वेक्स मिरर बाहिरपट्टिको साइड गर्यो भने कन्केभ पिछेको पोइन्टलाई भन्छ पोल सेन्टर अफ पोललाई जोड्नेलाई भन्छ प्रिन्सिपल एक्सिस यसो पनि मलाई जानेको सेन्टर भयो यहाँनिर बिचमा फोकस हुन्छ यसलाई भन्छ आर रेडियस अफ कर्वेचर यसलाई भन्छ फोकल लेन्थ सबै साधारण चीज हो यहाँ तिमीले जान्ने यो चाहिँ यसलाई के भन्छ अगाडिबाट हेर्यो भने चाहिँ यस्तो अगाडिबाट हेर्यो भने चाहिँ यो डायमिटर भन्छ डायमिटर अफ मिरर डायमिटर अफ मिरर भनेको यो आरको डबल भनेको होइन तिमीले याद गर्नु त्यसैले मिररलाई अगाडिबाट हेर्दा गोलो हुन्छ एक्रोस त्यसलाई डायमिटर भन्छ साइडबाट हेर्दा यस्तो हुन्छ यसको खास नाम चाहिँ हो यसलाई भन्छ एपर्चर भन्छ एपर्चरले के दिन्छ त भन्दा डायमिटर भनेको एपर्चर ठुलो भयो भने मिरर ठुलो हुन्छ सानो भयो भने सानो दिन्छ त्यसले के दिन्छ भन्दा इट गिभ्स द साइज अफ द मिररको साइज यो पोइन्ट एउटा हैन त्यसमा हामीले चाहिँ याद गरेन भने तिमीले एपर्चर हामीले पढ्ने मिरर अफ स्मल एपर्चर मिरर अफ लार्ज एपर्चर अब हाम्रो साइन कन्भेन्सन के अब तिमीले कुनै पनि टेक्स्ट बुक हेर्यो भने जम्मा मिररको तीनटा फर्मुला मात्रै भेट्छ हैन के फर्मुला छ त भन्दा 1 पहिलो फर्मुला के हो भन्दा f r by रेडियस अफ कर्वेचर को r यो डिस्टेन्स को थाहा आयो भने फोकस इज एट द मिडल दोस्रो यो एउटा डेरिभेसन गर्छ दोस्रो डेरिभेसन के गर्छ 1 by f is equal to 1 by अच्छा एउटा चीजमा डिस्कस गरौँ तिमीले के लेख्नु पर्छ f is equal to r by म्हणजे f केसँग डिपेन्ड गर्छ त यो रिलेसन ध्यान r सँग मात्रै डिपेन्ड गर्छ भनेपछि के भयो भन्दाखेरि अरे गिवन मिरर भने गिवन मिरर r के हुन्छ कन्स्टेन्ट हुन्छ यसको मतलब के हो f is constant हो फोकल लेन्थ जहिले पनि कन्स्टेन्ट हुन्छ फोकल लेन्थ खाली r सँग मात्रै डिपेन्ड गर्छ तर फर ए गिवन मिरर r के हुन्छ कन्स्टेन्ट हुन्छ r चेन्ज हुँदैन पानीमा डुबायो भने r के पनि हुँदैन चेन्ज हुँदैन तो त्यसकारणले गर्दाखेरि तिम्रो सर्ट क्वेशनमा सोध्ने त्यसरी हुँदैछ नि फोकल लेन्थ खाली r सँग डिपेन्ड गर्छ फर ए गिवन मिरर r कन्स्टेन्ट हो त्यसो हुँदा फोकल लेन्थ पनि कन्स्टेन्ट भनेपछि मिररलाई पानीमा डुबाए हिलोमा डुबाए जहाँसुकै डुबाए यसको फोकल लेन्थमा चेन्ज आउँदैन अर्को विभिन्न कलर अफ लाइट लियो भने यसको विभिन्न वेभलेन्थ हुन्छ कुन कलरको लागि ज्यादा फोकल लेन्थ हुन्छ भने सबैको लागि बराबर किनभने r सँग मात्रै डिपेन्ड गर्छ त्यसरी पढ्नु पर्छ एउटा पोइन्ट यो याद गर्ने दोस्रो पोइन्ट यसमा याद गर्ने के हो भन्दाखेरि 1 by f is equal to 1 by u plus 1 by यो ऑब्जेक्ट डिस्टेंस यो इमेज डिस्टेंस यो के हो फोकल लेन्थ यो कांस्टेंट भएको हुनाले यो टर्म के छ रे कांस्टेंट भएको हुनाले
कन्स्टेन्ट छ भने u चेन्ज भयो भने v पनि चेन्ज हुन्छ यसलाई भन्छ मिरर फर्मुला अब यदि हामीले यसैको ग्राफ यतापटि चाहिँ u यतापटि v को ग्राफ खिच्यो भने कस्तो आउँछ भन्दा यो ग्राफ यस्तो सर्ट क्वेशनमा सोध्छ नि याद गर्नु यसलाई भन्छ REC rectangular hyperbolic rectangular hyperbolic nature of graph भन्नु भने rectangular hyperbolic अनि which one is the correct graph भन्दा यस्तो तीन चारवटा ग्राफ दिन्छ याद त्यो पनि फर्स्ट क्वाड्रेन्टमा भएको छ अब यसैमा यदि हामीले यो फर्मुला हेर्यो भने यतापटि 1 by u यतापटि 1 by v गर्यो भने चाहिँ कस्तो आउँछ भन्दा यो ग्राफ यस्तो आउँछ स्ट्रेट लाइन कस्तो आउँछ स्ट्रेट लाइन र यो इन्टरसेक्ट बराबर सबै सर्ट क्वेशनमा काम गर्छ सो यो दुईटा फर्मुला रहे अब तेस्रो फर्मुला मेरो बुकमा डेरिभेसन गरेको के भेटिन्छ त भन्दा नम्बर 3 मा magnification भनेको m is equal to I by o is equal to v by u is equal to v minus f by f is equal to f by u minus f यो तर यो म्याग्निफिकेसन गर्दा अब्जेक्ट कसरी राखेको हुन्छ भन्दा हेर्नु मेरो यो यस्तो हुन्छ अब्जेक्ट हेर्नु बुकहरुमा जहिले पनि यस्तो राख्नु यो आई ले के इन्डिकेट गर्छ भन्दा हाइट अफ द इमेज भन्छ त्यसको हाइट ओ ले के इन्डिकेट गर्छ भन्दा हाइट अफ द अब्जेक्ट हाइट भनेको त वन डाइमेन्सन हो त्यही भएको हुनाले यसले यो फर्मुला लगाएर निकाल्ने के हो कुन म्याग्निफिकेसन भन्दा लिनियर म्याग्निफिकेसन यानी कि लाइन हैन यसले लाइन कुनै एउटा लाइनको म्याग्निफिकेसन भन्दा वन डाइमेन्सनल मेजरमेन्टको लागि मात्रै हैन कुनै पनि चीजको कि त लेन्थको हुन्छ कि त ब्रेडथको लागि युज गर्न सक्छौ तर दुईटा एकैचोटी चाहिँ युज हुँदैन त्यसलाई भन्छ लिनियर म्याग्निफिकेसन सो तिमीहरुको बुक छ त्यो बुकमा डेराइभ गरेको यो तीनटा फर्मुलाहरु र अब हाम्रो टोटल न्यूमेरिकल हेर्ने हो भने हामीलाई जम्मा 8 वटा फर्मुला चाहिन्छ र त्यो 8 वटा फर्मुला मध्येमा अरु बाँकी 5 वटा चाहिँ कुनै स्ट्यान्डर्ड फर्मुला हैन यसैबाट नै डेराइभ गरेर लाग्नुपर्छ तिमीले याद गर्ने त्यो तीनटा हो अरु 5 वटा चाहिँ अब आज टाइम सकेको हुनाले धेरै गर्न भ्याइदैन एउटा चाहिँ म गर्न भ्याइन्छ जस्तो लाग्छ हैन एउटा फर्मुला गर्न भ्याइन्छ लास्ट फर्मुला गरेछु बाँकी चाहिँ नेक्स्ट टाइम गरेर फोर यो फर्मुला डेराइभ गर्दा याद गर्नु सबै डिस्टेन्सहरु यहाँबाट मेजर भएको फोरबाट मेजर भएको तर यदि यो मिरर छ यहाँबाट फोरबाट मेजर तर तिनीलाई यो फोकस ऑब्जेक्ट यहाँ छ इमेज यहाँ छ रियल ऑब्जेक्ट को डिस्टेंस कति x1 कहाँबाट फोकसबाट इमेज को डिस्टेंस फोकसबाट कति x2 यो त फोकल लेन्थ भयो भने तिमीले u बराबर x1 v बराबर सबै डिस्टेंस 4 बाट लिनुपर्छ यदि 4 बाट लिएको खण्डमा u कति हुन्छ त भन्दा f plus x र v कति हुन्छ भन्दा f plus x f plus x1 f plus x अब तिमीहरुले यसमा 1 by f is equal to 1 by u plus 1 by v यो राखेर सिम्प्लिफाई गरेर हेर्नु f is equal to root under x1 यो फर्मुलालाई भन्छ न्यूटन्स फर्मुला याद गर्नु सो यो फर्मुला कहिले युज हुन्छ है यदि ऑब्जेक्ट इमेज डिस्टेंस कहाँबाट 4 बाट नभएर यदि फोकसबाट लियो भने चाहिँ
अब मात्र यो फर्मुला युज गर्न पाइन्छ नत्र भने पाइँदैन एउटा यो हो दोस्रो चाहिँ अब यहाँबाट फेरि 4 बाट गएर यो युज गर्न पाइँदैन दोस्रो याद गर्नु यो इमेज रियल हुनुपर्छ है भर्चुअलको लागि अप्लाई हुँदैन किन भन्दाखेरि भर्चुअल हुँदाखेरि यहाँ त नेगेटिभ आइदिन्छ नेगेटिभ रुट अन्डर भनेको चाहिँ इमेजिनरी हुन्छ त्यसले गर्दा यो यानी कन्केभ मिररको पनि रियल इमेजमा मात्रै यो फर्मुला याद गर्नु हैन र एउटा चीजसँग बताइरहेको फेरि पछि पुग्दा हामी जति पनि यो मिररका समहरु या गर्छौं या मिररका जति पनि फर्मुलाहरु अरु चारवटा बाँकी छ अब नेक्स्ट टाइममा गरौँ न फर्मुला डेराइभ गरौँ यो फर्मुलाहरु सबै लेन्समा पनि काम लाग्छ र लेन्सका सबै फर्मुला मिररमा काम लाग्दैन जस्तो लेन्स मेकर फर्मुला हुन्छ मिरर मेकर फर्मुला हुँदैन त्यो याद गर्नु हैन त अब यसमा एउटा चाहिँ अर्को याद गर्ने फोकल लेन्थ यदि यहाँबाट फोकसबाट लेखेको खण्डमा के आयो भन्दा यो ज्योमेट्रिकल मीन हो यस्तोहरु पनि याद गर्नु पर्ने सर्ट क्वेशन अर्थमेटिक मीन ज्योमेट्रिकल मीन हार्मोनिक मीन कस्तो हुन्छ भनेर सोधिन्छ इट इज अर्थमेटिक यानी ज्योमेट्रिकल मीन आजलाई यति नै गरौँ होला सो मेरो टाइम पनि भइसकेको छ चारवटा फर्मुला र बाँकी चारवटा फर्मुला